This is Noise Market. Noise Market with me, Rojin. Only on Radio Riyadh's 96.8. Hello everybody, a very warm good afternoon. Like always, aaj pani upasthit bhaisakeko chu Noise Market liera. Hamisanga Noise Market ma aile pani masanga hununcha gayak Kali Prasad Baskura ji. Aunus wahala welcome garum. Hello, namaste. Namaste. Sanchay hununcha? के गर्दै हुनुहुन्छ आज भोलि? म आफ्नै आफ्नै काममा पनि व्यस्त छु, व्यस्त नै छु भनौँ न. निकै व्यस्त हुनुहुन्छ है आजभोलि? हजुर हजुर. रेशम फिरिली जुन गीत रहेको छ, यो गीत हिट भएसँगै अब चाहिँ कस्तो गीतहरू लिएर आउँदै हुनुहुन्छ? अब कस्तो गीत भन्दा पनि अब अहिले चाहिँ कामहरू त मैले एक दुईवटा मुभीको कामहरू पनि गरेको थिएँ, जस्तो कबड्डी कबड्डीमा कबड्डी कबड्डी अनि अर्को लभ बर्ड भन्ने मुभीको लागि पनि कामहरू गर्दैछु. आजुम कि भन्ने मुभीको लागि पनि गर्दैछु. अब मुभीले मागे अनुसारको गीत नै हो आखिर. त्यो रमाइलो गीतहरू आउँदैछन्, अझै पनि निकै नै आउँदैछन्. मैले बुझ्न खोजेको चाहिँ त्यही प्याटर्नको त्यही धारको अरू मुभीजहरूमा पनि यस्तै खालको गीत समावेश गर्दै हुनुहुन्छ, यस्तै खालको कम्पोजिसन आउँदैछ भनेर सोध्न खोजेको. होइन, त्यस्तो यही प्याटर्नको भन्ने पनि छैन, होइन, त्यो केही नयाँ खाले गीतहरू नै आउँदैछन्. यही प्याटर्नको भन्ने पनि हुँदैन हुन चाहिँ, होइन, तर केही लोकगीतमा आधारित गीतहरू पनि आउँदैछन्, केही चलिरहेका जस्ता गीतहरू पनि आउँदैछन् र केही बिल्कुलै नयाँ खालका गीतहरू पनि आउँदैछन्. कालीजी, गत वैशाख 12 गते भुइँचाल जाँदाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो त्यति बेला? म प्रोग्रामको सिलसिलामा हेटोडामा थियौँ. हामी धेरै कलाकारहरू हेटोडामा थियौँ र प्रोग्राम सुरु हुनुभन्दा एक घन्टा अगाडि करिब भुइँचाल आयो भनौँ न. त्यसपछि चाहिँ के गर्नुभयो भुइँचाल आइसकेपछि? त्यसपछि सबभन्दा पहिला त काठमाडौँ फर्कियो. 3 दिन जति लाग्यो काठमाडौँ फर्किनलाई नै, सबै बाटोहरू बन्द भयो. अनि त्यसपछि चाहिँ म भनौँ न सुरुको 2-4 दिन चाहिँ त्यो इमर्जेन्सी टाइममा चाहिँ साथीहरू मिलेर अथवा मेरो अर्गनाइजेसनबाट राहतहरू लिएर जिल्लातिर गइयो. 1-2 हप्ता जति त्यसरी बिताइयो. अनि त्यसपछि भने म चाहिँ बच्चाहरूसँग हिँडिरहेको छु. इभन अहिलेसम्म पनि स्कुलहरूमा जाने अनि त्यहाँबाट क्याम्पहरूमा जाने अनि बच्चाहरूसँग रमाइलो गर्ने, गीत गाउने, नाच्ने, त्यही नै छ दिनचर्या अहिले. हजुर, होस्, अहिले चाहिँ नर्मल हुँदैछ, ब्याक टु नर्मल लाइफमा आउनु भइसक्यो? ब्याक टु नर्मल भइराखेको छ र अहिलेको टाइममा चाहिँ म प्रायः धेरै जस्तो बच्चाहरूसँग व्यस्त छु. अनि अरू चाहिँ नयाँ प्रोजेक्टहरू के रहेका छन्? नयाँ प्रोजेक्टहरू भन्नाले हाललाई चाहिँ अब यो भुइँचालोले भनौँ न धेरै कुराहरू चाहिँ सोचे भन्दा अलिक पछाडि सारिएको छ. त्यो के अरे ऊ पनि हो, त्यो स्वतः पनि हो, त्यो हुनु पनि पर्छ, होइन. र अहिलेको टाइममा चाहिँ भनौँ न यो नयाँ प्रोजेक्टहरू त्यस्तो कुनै साइन गरिरहेको त्यस्तो केही भएको अवस्था छैन. कालीजी, मलाई एउटा कुरा भनिदिनुहोस्, अब चाहिँ हाम्रो गीत सङ्गीत चाहिँ कता हुन्छ, इन्क्लाइन हुन्छ कि डिक्लाइन हुन्छ कि कसरी चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ? होइन, गीत सङ्गीत भन्ने कुरा र कुराको धेरै कुरासँग अन्तर सम्बन्ध हुन्छ हुन चाहिँ. व्यापारिक दृष्टिकोणबाट भनौँ न प्रोफेसनलिजम र अथवा गानाको जुन व्यापार हुन्थ्यो त्यो चाहिँ केही घट्ला, होइन. तर गीत सङ्गीत भनेको त मान्छेलाई हरेक अवस्थामा चाहिन्छ नि, यसको भविष्य यस्तो छ उस्तो छ भन्ने खालको कुरा चाहिँ होइन, ठिकै हुन्छ, राम्रै हुन्छ. बिस्तारै टाइम लाग्छ, अलिकति टाइम लाग्ला, 1-2 महिना लाग्ला, तर मान्छेलाई मनोरञ्जन त चाहि नै हाल्छ नि. मान्छे सधैँ रोएर बस्ने खालको नेचर मान्छेमा पनि हुँदैन. सबै कुराहरू रिकभर भएपछि त आखिर सबभन्दा पहिला मान्छेलाई चाहिने सङ्गीत नै हो नि. त्यही भएर अरू बजारभन्दा सङ्गीतको बजार नै छिटो उठ्छ जस्तो लाग्छ मलाई. कालीजी, निकै रमाइलो कुराकानी भयो. जाँदा जाँदै तपाईँको फ्यान्सहरूलाई, हाम्रो लिसनर्सहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद, मेरो गाना मन पराइदिनु भयो भनौँ न, यति धेरै मन पराइदिनु भयो कि मलाई हिँड्दाखेरि थाहा हुन्छ कि ठाउँ ठाउँ बच्चाहरूसँग हिँड्यो. अनि गाना सुरु मात्रै गर्ने बित्तिकै सबैजना नाच्न थाल्छन् है. यहाँहरूको मायाले गर्दा नै यो सम्भव भएको हो र यहाँहरूको भनौँ न जे अपेक्षा गर्नुभएको छ सकेसम्म त्यसलाई निभाउने प्रयास गर्नेछु. हस्, अहिले पनि हामी छुटिन्छौँ. हजुर हजुर, थ्याङ्क यू. यस, उहाँ हुनुहुन्थ्यो कम्पोजर गायक काली प्रसाद बास्कुराज्यू. निकै रमाइलो कुराकानी भयो.